नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। संकट पर्यो कि संसदमै प्रहार, संघीय संसदबाट सुरु भएको यो प्रवृत्ति अन्ततः प्रदेश सभामा पनि मौलायो। आफू अल्पमतमा पर्ने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद नै विघटन गरे। यो सिको प्रधानमन्त्री ओलीका अनुयायीहरूले प्रदेश सभामा गर्न थालेका छन्। गण्डकी प्रदेशले देखाएको शैली यही ओली प्रवृत्तिको सिको नै हो। आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने भएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले एउटा जुक्ति निकाले। त्यही जुक्ति प्रयोग हुँदा बुधबार मध्यरात 12 बजेदेखि लागू हुने गरी गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य गर्ने सिफारिस भयो। सिफारिस लागू गर्न प्रदेश प्रमुख अमिक शेरचनले कति पनि ढिला गरेनन्। राष्ट्रिय जनमोर्चाका 3 सांसदले सुरु गरेका नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि गण्डकीमा यसै संकट चुलियो। गुरुङ नेतृत्वको सरकार अल्पमतमा पर्दा बच्ने एउटै उपाय रह्यो संसदको हिउँदे अधिवेशनको अन्त्य। यही गरियो गण्डकीमा पनि। गण्डकी सरकार अल्पमतमा परेपछि नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपाले विशेष अधिवेशन आह्वानको माग गर्दै समावेदन मात्र दिएन, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव पनि दर्ता गरे। संसदको अधिवेशन अन्त्य गरेपछि सुरक्षित महसुस गरेको गुरुङ नेतृत्वको सरकारले आफ्नो आयु पनि प्रदेश 1 मा शेरधन राई, बागमती प्रदेशमा डोरमणि पौडेलको झैं भनेर फर्कन्छ भन्ने आशा पक्कै गरेको हुनुपर्छ। तर यस पटकको संकट गण्डकी सरकारलाई महँगो पर्ने निश्चित छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विरुद्ध केन्द्रबाट नै ध्रुवीकृत हुन थालेको दलहरूको यो अभ्यास गण्डकीमा सफल भएर अन्यत्र पनि सफल हुने सम्भावना बढेको छ। त्यसैले गण्डकीमा उभिएका यी शक्तिहरू केन्द्रमा पनि यही गठजोड जारी राखे। ओली सरकारको लागि खतराको घण्टी बज्ने सम्भावना बढेको छ। यो खेललाई राम्ररी बुझेका प्रधानमन्त्री ओलीले गण्डकी सरकारमाथि आइरहेको यो संकटलाई पोखरा नागेर अघि बढ्न नदिने सम्भावना पनि उत्तिकै छ। गण्डकी प्रदेशको संसदीय अङ्क गणित हेर्दा अविश्वासको प्रस्तावको पक्षधरहरूको नै पल्ला भारी छ। सरकारको नेतृत्व गरिरहेको एमालेसँग 27 सिट छ, तर कांग्रेसको 15 सिट, माओवादी केन्द्रको 11 सिट, राष्ट्रिय जनमोर्चाको 3, जनता समाजवादी पार्टीको 2, स्वतन्त्र 1 गर्दा उनीहरूसँग 32 सिट पुग्छ। यो पुग्नुको अर्थ हो पृथ्वी सुब्बा गुरुङको सरकार गर्ल्याम गुर्लुम ढल्नु। तर राजनीतिको खेल हो यो, त्यो पनि विकृत खेल। गिरिसकेको प्रदेश 1 र बागमती प्रदेशको सरकार टिक्यो। यी दुई सरकार ठिकाउन केन्द्रदेखि लिएर प्रदेशसम्म धेरै खेल खेलिए। अब गण्डकीमा कस्तो खेल खेलिने हो त्यो खेल हेर्न बाँकी छ। किनभने मैदानमा अहिले ओली जति प्रभावशाली भए पनि बलशाली खेलाडी कोही देखिएका छैनन्। आफू र आफ्नालाई बचाउन प्रधानमन्त्री ओलीलाई कसैले सिकाइरहनै पर्दैन। गण्डकीमा पनि अब उनको कुन जादु प्रयोग हुने हो पक्कै देखिनेछ। गण्डकी प्रदेश सरकारमा मन्त्री पद पाउने गुलियो लोभ त्यागेर जनमोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। समर्थन फिर्ता लिएपछि उसले अविश्वासको पक्षधरलाई सहयोग गर्ने वचन पनि दिएको छ, तर हस्ताक्षर भने गरिसकेको छैन। जनता समाजवादी पार्टी अझै पनि अलमल र ढुलमुले अवस्थामा छ। उसले कतिखेर कसलाई अङ्गालो हाल्ने हो कुनै टुङ्गो छैन। केन्द्रमा सरकारलाई दिएको समर्थन फिर्ता नलिएको माओवादी केन्द्र आफैमा विश्वास गर्न नसक्ने अचम्मको शक्ति हो। कांग्रेस गण्डकी प्रदेशमा यसपटक मुख्यमन्त्री नै हत्याउने दाउमा छ, तर उसको यो दाउमा कसले कतिखेर छिर्को लगाउँछ त्यो कांग्रेसलाई नै थाहा पत्तो हुँदैन। जे होस्, गण्डकीमा नयाँ खेलको बीजारोपण भएको छ, तर बुढीमरी भन्दा काल पल्क्यो भन्ने चिन्ता भने सबैमा बढेको छ। आफूलाई संकट पर्दा सार्वभौम संसदलाई नै निरीह बनाउने विकृति बढ्नु के जनमतको उपहास होइन र? के सार्वभौम संसद र सभालाई प्रधानमन्त्री मुख्यमन्त्रीहरूले आफू अनुकूल बनाउन जहिले पनि निरीह बनाइराख्ने? जनताको मतको अपमान गर्न उनीहरूले सदैव पाइराख्ने? तर यो अभ्यासले लोकतन्त्रले हार्ने अवस्था भने नआओस्। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनता संघको अर्को नयाँ एउटा एपिसोडमा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौं र आज मुख्यतया खासमा अहिलेको कोरोना संक्रमणको दोस्रो लहर, जब नयाँ भेरिएन्टको कोरोना संक्रमण फैलिसके पछाडि यो कोरोना संक्रमण बालबालिकालाई पनि लक्षित गरेर संक्रमण फैलिँदो अवस्थामा रहेको छ र आज मात्र पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका लगायत 14वटा जिल्लामा अभिभावकहरूलाई आफ्ना बालबच्चा स्कुल नपठाउनको लागि अपिल गरेको छ र विद्यालय बन्द गराउनको लागि भनेर करिब 1 महिनाको विद्यालय बन्द गराउने सीसीएमसीले एउटा प्रतिवेदन पनि सरकार सामु लिएर गएको छ। यो कार्यान्वयन हुन बाँकी छ। यद्यपि प्याप्सन एन्ड प्याप्सन लगायत यति बेला सङ्घहरू संस्थाहरू भने विद्यालय बन्द हुनु हुँदैन, विद्यार्थीको शिक्षा र सिकाइको जुन अधिकार छ यसलाई वञ्चित गर्नु हुँदैन, वैकल्पिक उपाय पनि छैनन् र विद्यालय बन्द नगर्ने अडानमा यति बेला प्याप्सन एन्ड प्याप्सन लगायतका संस्थाहरू देखिएका छन्। तर बालबालिकाहरू भने कोरोना संक्रमणको उच्च जोखिममा रहेका छन् र सरकारले विभिन्न आकलनहरू पनि आँकडाहरू पनि सार्वजनिक गरिरहेको छ। कोरोना संक्रमणको दोस्रो लहरले नेपाल गाँजिनेछ, नेपाल थल्लिनेछ भनेर र यसै सन्दर्भमा आज हामी सरकार राख्ने विभिन्न सरकारी निकायका र अन्य सङ्घ संस्थाका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। आज हामी सम्भवतः टेलिफोन सम्पर्कमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठसँग कुराकानी गर्नेछौँ यसै विषयमा। र जहाँ संक्रमण बढिरहेको छ, खासमा मुसफलको विद्यालयहरू जहाँ सीमानाकाका कारणले गर्दाखेरि आवत जावत मानिसहरूको बढिरहेको छ र खासमा रेड जोनमा रहेका क्षेत्रहरूमा विद्यालयमा विद्यार्थीहरूको अवस्था कस्तो रहेको छ, कि विद्यालयभित्र सुरक्षा सतर्कता संक्रमण न्यूनीकरणको लागि अपनाइएको छ त, यी लगायतका विषयमा पनि हामीले हाम्रो रिपोर्ट केन्द्रित गरेका छौँ। र यसको अलावा कहीँ अस्पतालमा प्राविधिकको अभाव, कहीँ अस्पतालमा प्राविधिक सामानहरूको अभावको कारणले गर्दाखेरि स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने नागरिकहरूको अवस्था रहेको छ र यसै सम्बन्धमा हामी हिमाली जिल्लाको मनाङको एउटा रिपोर्ट पनि समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावसँग प्रत्यक्ष रूपमा भाइबर र टेलिफोन मार्फत जोडिनेछौँ। कार्यक्रममा तपाईँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कुनै प्रश्न, जिज्ञासा र गुनासोहरू छन् भने। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो 2077 सालमा देश र जनताका लागि केपी शर्मा ओली सरकारले खेलेको भूमिका कस्तो लाग्यो भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 67.0% अर्थात् 1017 जनाले तालीमा र 33.0% अर्थात् 501 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् आम दर्शकको मतलाई हेर्ने हो भने प्रधानमन्त्री ओलीले देश र जनताका लागि खेलेको भूमिका बहुमतले मन पराउनु भएको छ। अब ताली र गालीको लागि आजको विषय कोरोनाको नयाँ प्रजातिले बालबालिकालाई सबैभन्दा बढी निशाना बनाउन थाल्दा समेत विद्यालय निर्बाध सञ्चालन गर्नु कतिको जायज हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा आम जनसरोकारको विषय र आम सर्वसाधारणको महत्त्व राख्ने विषयमा तपाईहरूले ताली र गाली मार्फत आफ्नो विचार र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यदि हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गरेर तपाईहरूले ताली र गालीमा सार्वजनिक जनचासोको विषयमा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। आज हाम्रो पहिलो विषय रहेको छ खासमा पछिल्लो समय कोरोना भाइरसको नयाँ प्रजातिको महामारीले समग्र मुलुकलाई आफ्नो प्रभावमा लपेट्न थालेको छ। नयाँ भेरिएन्टको जोखिममा बढी बालबालिका परेका छन्। कोरोना महामारी फैलिएको 1 वर्षमा 6% मात्र बालबालिका संक्रमित भएको अवस्थामा यसपटक पनि पछिल्लो 1 सातामा बालबालिका माथिको संक्रमण दर 18% पुगिसकेको छ। अवस्था विकराल बन्न थाले पनि विद्यार्थीलाई जोखिमबाट बचाउन विद्यालय र विद्यालयसँग सम्बन्धित संस्था प्याप्सन एन्ड प्याप्सन गम्भीर बनेका छैनन्। हाल नेपालमा फैलिएको युके भेरिएन्टबाट बालबालिका बढी संक्रमित हुँदा उनीहरूलाई जोखिमबाट बचाउन ढिला गर्न नहुने अवस्था देखिएको छ।
स्वयं स्वास्थ्य मन्त्रालयले एक साता अघि बालबालिकालाई जोखिमबाट बचाउन कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC समक्ष विद्यालय बन्द गर्न सिफारिस गरेको थियो। तर निजी विद्यालयहरूको सङ्गठन प्याप्सन एन्ड प्याप्सनको विरोधपछि शिक्षा मन्त्रालयमा भएको छलफल पनि निष्कर्षविहीन बनेको थियो। बालबालिकामाथि कोरोनाले निशाना साधिसक्दा पनि किन लापरवाही हुँदैछ? भोलि आइपर्ने समस्याको जिम्मेवारी कसले लिने? बालबालिकालाई जोखिमको आगोमा कहिलेसम्म खेल्न दिइरहने हो? हेरौँ यो विशेष रिपोर्ट। बालबालिका नै सबैभन्दा बढी असुरक्षित। बालबालिकामा नयाँ प्रजातिको कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको छ। एक वर्षमा 6% बालबालिका संक्रमित भएकोमा पछिल्लो एक सातामा मात्रै संक्रमण दर 18% पुगेको छ र संक्रमणको यो दर देशभर अझै बढ्दो अवस्थामा रहेको विज्ञहरू बताउँछन्। नेपालमा फैलिएको UK भेरिएन्टबाट 18 वर्ष मुनिका बालबालिका र 40 वर्ष मुनिका व्यक्ति बढी जोखिममा रहेकाले विशेष सावधानी अपनाउन पनि विज्ञहरूको सुझाव छ। ओभरअल तथ्याङ्कमा बालबालिकाको संक्रमण अलिकति पहिलाको भन्दा थोरै बढी हुँदै गएको एउटा तथ्याङ्क छ भने अर्को चाहिँ नयाँ भेरिएन्टको यहाँले भन्नुभएको जस्तै नयाँ भेरिएन्ट जुन हामी यस जिन टार्गेट फेलियरको हिसाबले हेरिरहेका छौँ त्यसको मात्रा चाहिँ अलिकति बढ्दो क्रममा रहेको देखिएको छ। UK भेरिएन्ट पहिले फेला परेको कोरोना भन्दा बढी आक्रामक र सजिलै संक्रमण गर्न सक्ने भएको कारण यसलाई खतरनाक मानिएको छ। भिडभाड र समूहमा बढी बस्न रुचाउने भएकाले पनि बालबालिका र युवाहरूमा यसको संक्रमणको प्रभाव तीव्र देखिएको छ। बालबालिकामा कोरोना संक्रमणको पछिल्लो अवस्था। चैत 25 जम्मा संक्रमित 298 जना, बालबालिका 25 जना। चैत 26 जम्मा संक्रमित 332 जना, बालबालिका 51 जना। चैत 27 जम्मा संक्रमित 288 जना, बालबालिका 34 जना। चैत 28 जम्मा संक्रमित 337 जना, बालबालिका 52 जना। चैत 29 जम्मा संक्रमित 303 जना, बालबालिका 47 जना। चैत 30 जम्मा संक्रमित 559 जना, बालबालिका 104 जना। चैत 31 जम्मा संक्रमित 517 जना, बालबालिका 106 जना। वैशाख 1 जम्मा संक्रमित 603 जना, बालबालिका 145 जना। चिन्तामा अभिभावकहरू। तथ्याङ्क हेर्दा बालबालिकामा संक्रमण डरलाग्दोसँग बढिरहेको छ। विद्यालय पठाइएका बालबालिका संक्रमित हुने क्रम बढ्दै गएपछि अभिभावकहरू चिन्तित छन्। सफा सुग्घर राख्ने, आफूले पनि बाहिरबाट आएपछि हात धुने, मास्क लगाउने, बच्चाहरूको वरिपरि त्यति धेरै नजिक टच नगर्ने। संक्रमण भएका बालबालिकाको जेन सिक्युसिङ परीक्षण गर्दा अधिकांशमा UK भेरिएन्ट भनिने नयाँ स्वरूपको भाइरस देखिएको छ। यो पटक 18 वर्ष मुनिका बालबालिका र 40 वर्ष मुनिका युवाहरूले बढी सावधानी अपनाउन विज्ञको सुझाव छ। जुनै भेरिएन्ट भए पनि जनस्वास्थ्यका मापदण्डहरू मुख्यतः यिनै नै हुन्। मास्कको समुचित प्रयोग, नाक र मुख राम्ररी कभर हुने, 3 पत्र भएको मास्कको प्रयोग। सर्वप्रथम त अभिभावकहरूले चाहिँ र शिक्षक शिक्षिकाहरूले चाहिँ यसलाई एकदमै क्लोजली हेरिदिनु पर्यो कि बालबालिकाले मास्क लगाइरहेका छन् कि छैनन्। अर्को सामाजिक दूरी सबै क्षेत्रमा कायम हुनु पर्यो। विद्यालयहरूमा पनि त्यो दूरी कतिसम्म कायम गर्न सकिन्छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हालसम्म 21329 जना 18 वर्ष मुनिका बालबालिका कोरोना संक्रमित भएका छन्। धेरैजसो बालबालिका अहिले ICUमा छन्। भ्याक्सिन नै नबन्नु बालबालिकाका लागि अर्को दुर्भाग्य। 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको भ्याक्सिन अहिलेसम्म प्रयोगमा नै नआउनु अर्को दुर्भाग्य बनेको छ। विश्वभरका 5 बढी कम्पनीहरूले अहिले कोरोना विरुद्धको भ्याक्सिन उत्पादन गरिरहेका छन्। तर कुनै पनि कम्पनीले बालबालिकाका लागि भनेर भ्याक्सिन उत्पादन गरेका छैनन्। यसकारण पनि संक्रमित भएका र संक्रमणबाट जोगाउन बालबालिकालाई झनै समस्या परेको छ। स्वास्थ्य मन्त्रालयको 30 दिन विद्यालय बन्द गर्नुपर्ने प्रस्ताव। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका सहित ठुला सहरका विद्यालय 1 महिना बन्द गर्न गत चैत 27 गते सिफारिस नै गरियो। बालबालिकामा देखिएको नयाँ भेरिएन्टको कोरोना संक्रमणको चेन ब्रेक गर्न पनि 30 दिन विद्यालय बन्द गर्नुपर्ने मन्त्रालयको तर्क छ। यस अवधिमा अनलाइनबाट पठन पाठन गराउन पनि मन्त्रालयको सुझाव छ। विद्यालय बन्द गरेपछि उपत्यकामा मात्र 7 देखि 8 लाख विद्यार्थी घरमा बस्दा कोरोना संक्रमणको मोबिलिटी कम हुने मन्त्रालयको निष्कर्ष छ। छलफलमा सीमित त्यो छलफल। मन्त्रालयको आग्रहपछि गत चैत 31 गते शिक्षा मन्त्रालयमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पदाधिकारी, विद्यालय सञ्चालक, महानगरपालिकाका प्रतिनिधि, शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै सरकारवाला बीच छलफल भएको थियो।
विद्यालयमा बालबालिकाले मास्क समेत साटासाट गर्ने गरेको, एउटै बोतलबाट पानी पिउने गरेको, हाते पन्जा र सेनिटाइजरको प्रयोग नगरेको तथ्य सार्वजनिक भए पनि छलफलमा तत्काल विद्यालय बन्द गर्न नहुने सुझाव प्याप्सन र एनप्याप्सनका पदाधिकारीले दिएका थिए। छलफलमा बालबालिकालाई संक्रमणबाट जोगाउने उपायको बारेमा समेत कुनै गम्भीर निर्णय गरिएन। प्याप्सन र एनप्याप्सन किन उदासीन? निजी विद्यालयको संगठन प्याप्सन र एनप्याप्सन दुवै तत्काल विद्यालय बन्द गर्न अनिच्छुक देखिएका छन्। विद्यालयभित्रै कोरोनाले प्रवेश गरिसके पनि यो उदासीनताको पछाडि उनीहरूको कमाई गुम्ने डर नै हो। लामो समय विद्यालय बन्द हुँदा पनि अनलाइन शिक्षाको नाममा ब्रह्मलोट मचाएका निजी विद्यालयहरूले अहिले भने अनलाइन शिक्षाबाट पन्सिएर विद्यालय सञ्चालन गर्ने मनस्थिति नै देखाएका छन्। उनीहरूको यो प्रवृत्ति घातक बन्ने शिक्षाविदहरूको दाबी छ। तर निजी विद्यालय सञ्चालकहरूले भने आफूहरू सरकारले गर्ने निर्णयलाई स्वीकार्ने बताउँछन्। विद्यालय त सदैव खुल्नुपर्छ भन्छु। र अर्को कुरा के छ भने विद्यालय बन्द हुँदै गर्दा पनि हामी के कन्फिडेन्ट छौँ त बालबालिका घरभित्र हुनुहुन्छ भन्ने? अस्ति प्रदूषणको कारणले 4 दिन बन्द हुँदा बालबालिका खेल मैदानमा हुनुहुन्थ्यो। त खेल मैदानमा चाहिँ स्वतन्त्र रूपमा बालबालिका सुरक्षित हो कि विद्यालयभित्र चाहिँ शिक्षकहरूको निगरानीमा अथवा विद्यालय सञ्चालकको निगरानीमा सुरक्षित हो? त्यसरी पनि सोच्ने हो कि? कोरोना महामारीको समयमा पीडाको पाटो मात्र नभई अवसरका धेरै पक्ष पनि उजागर बने। यस समयमा अनलाइन क्षेत्रमा भएको विकास र धेरै मानिसहरू डिजिटल प्रविधिसँग जोडिन सक्नु सकारात्मक पक्ष बनियो। तर विद्यालयहरूले भने अनलाइन शिक्षाको क्षेत्रमा कतिको फड्को मारे त्यो अझै देखिएको अवस्था छैन। यसै कारण पनि कोरोना जोखिमको न्यूनीकरणका लागि विद्यालयहरूले अनलाइन शिक्षालाई प्राथमिकता दिएर बालबालिकाको जीवन रक्षामा ध्यान दिनु बुद्धिमत्तापूर्ण हुन जान्छ। दर्शक महानुभाव, कोरोनाको नयाँ भेरिएन्ट देखिएको छ र यो सँगै बालबालिकाहरू खासमा उच्च जोखिममा रहेका छन् र विद्यालयहरू पनि सञ्चालन भइरहेका छन् निर्बाध रूपमा। सरकारले हुन त शिक्षा तथा स्वास्थ्य मन्त्रालयले विभिन्न पटक छलफल गरिरहेको छ। करिब 1 महिना 30 दिनसम्म विद्यालयको पठन पाठनलाई केही समय बन्द गरौँ र त्यसको वैकल्पिक बाटो रोजौँ भनेर। तर प्याप्सन र एनप्याप्सन यो अपिलको सरकारले गरेको यो निर्णयको विरुद्धमा रहेका छन्। प्याप्सन र एनप्याप्सन विद्यालय सञ्चालन हुनुपर्ने पक्षमा मत जाहेर गरिरहेका छन् यो अवस्थामा। र विद्यालय पठाउँदा अभिभावकले आफ्नो बच्चा कतिको सुरक्षित रहेको महसुस गर्छन् त? एकतिर अभिभावकहरू पनि त्रासमा रहेका छन् कोरोना संक्रमणको यो नयाँ भेरिएन्ट भेटिएसँगै। र विद्यालयको हाताभित्र विद्यालयले कोरोना संक्रमणलाई न्यूनीकरण गर्नको लागि सुरक्षाको मापदण्डहरू पालना गरेको छ त? यो पनि अवलम्बन गरेको छ त? यो पनि गम्भीर प्रश्न रहेको छ विद्यालयप्रति। तर निजी विद्यालयका सञ्चालकहरूको संस्था प्याप्सन र एनप्याप्सन भने यति बेला विद्यालय बन्द गर्नु हुँदैन, विद्यार्थीहरूको सिकाइ रोकिन्छ, पठन पाठन अवरुद्ध हुन्छ। गएको वर्ष करिब 9-10 महिनासम्म विद्यालय बन्द भएको र वैकल्पिक माध्यमबाट डिजिटल माध्यमबाट हामीले पठन पाठन गराएको। तर यो समय विद्यालय बन्द हुनु हुँदैन भन्ने उहाँहरूको भनाइरहेको छ। हामी कुराकानी गर्न गइरहेका छौँ, टेलिफोन सम्पर्क गरिरहेका छौँ निरन्तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठलाई। उहाँसँग हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै पूर्वनिर्धारित समयभन्दा अघि नै टेलिफोन सम्पर्क गरेर समय मागेका थियौँ र मन्त्रीज्यूसँग हामी कुराकानी गर्न गइरहेका थियौँ। अहिले विद्यालय बिना मापदण्ड कोरोना संक्रमण न्यूनीकरण गर्नको लागि कुनै पनि सुरक्षा सतर्कता नै नअपनाइकन सञ्चालन भइरहेका छन्। सरकार 1 महिनासम्म विद्यालय न्यूनतम 1 महिनासम्म बन्द हुनुपर्छ भनेर लागि परिरहेको छ, छलफलमा रहेको छ। तर यो संक्रमणबाट विद्यार्थीहरूलाई जोगाउनको लागि शिक्षा मन्त्रालयले कस्तो किसिमको योजनाहरू ल्याएको छ, वैकल्पिक माध्यम के हुन सक्छन् विद्यार्थीहरूको लागि, शिक्षाको लागि भनेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यो कोरोना महामारीले दोस्रो लहर सुरु गरेको छ, अर्थात् नयाँ भेरिएन्टले विद्यार्थी र बालबालिकालाई लपेट्ने अवस्था देखिएको छ। छिमेकी देशहरूमा पनि यो अवस्था देखिएको कारणले अहिले भारत लकडाउनमा रहेको छ। करिब धेरै प्रान्तहरू लकडाउनमा रहेका छन् र सीमा नाकाहरू पनि भारतीय आवतजावतमा बन्द गराएको छ। यद्यपि सीमा क्षेत्रमा भने नेपालीहरू घर आउने क्रम जारी रहेको छ।
यसकारणले सीमा क्षेत्रका जिल्लाहरू पनि उच्च जोखिममा रहेका छन्। ती क्षेत्रका बालबालिकाहरू विद्यालय जाँदा विद्यालयमा सुरक्षा सतर्कता अपनाइएको छ कि छैन, कोरोना महामारीलाई न्यूनीकरण गर्नको लागि भनेर पनि हामी कुराकानी गर्नेछौँ अन्य सम्बन्धित जिल्लाका व्यक्तिहरूसँग। हामी निरन्तर टेलिफोन सम्पर्क गरिरहेका छौँ मन्त्रीज्यूसँग। उहाँको फोन यति बेला व्यस्त बताएको मैले मास्टर कन्ट्रोल रुमबाट जानकारी प्राप्त गरेको छु। यद्यपि कार्यक्रमको अवधिभर हामी मन्त्रीज्यूसँग यो विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई पूर्व निर्धारित समयभन्दा अगाडि नै हामीले यो विषयमा कुराकानी गर्नको लागि समय माग गरेका थियौँ र उहाँसँग कुराकानी गर्ने हाम्रो प्रयास जारी रहेको छ। अब जो सीमा क्षेत्रका जिल्लाहरू रहेका छन् त्यहाँ कस्तो छ त अवस्था विद्यालयको, यस विषयमा पनि हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। देशभरका सामुदायिक र संस्थागत विद्यालयमा अहिले 82 लाख हाराहारीमा विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। नेपालभित्री नै कोरोनाको नयाँ प्रजाति युके भेरिएन्टले अहिले बालबालिका त्यसमाथि पनि स्कुले विद्यार्थीलाई आफ्नो प्रभावमा लपेटेको तथ्याङ्क सार्वजनिक भएको छ। तर विद्यालयहरू निर्वाध रूपमा चलिरहेका छन्, त्यो पनि जनस्वास्थ्यको मापदण्ड बिना। यस विषयमा पनि हामीले रिपोर्ट बनाएका छौँ र सम्बन्धित जिल्लाका प्रतिनिधिहरूसँग पनि कुराकानी गर्नेछौँ। यति बेला भने हामीसँग टेलिफोन सम्पर्कमा कोही हाम्रा दर्शक जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म बैतडीदेखि खेमराज भट्ट हो म्याम। बैतडीबाट, यहाँको शुभ नाम? मेरो नाम खेमराज भट्ट। हजुर खेमराजी, के जिज्ञासा थियो होला, के प्रश्न थियो होला, हामीलाई सम्झाउनु भएछ? म्याम, हामीले गएको साल पाटन सिँचाइ कार्यालयले सिँचाइका विभिन्न योजनाहरूमा सम्झौता गरी काम गर्नु लगायो म्याम। हजुर। त्यो चाहिँ पैसा अपुग भएर भुक्तानी चाहिँ भएन। उनले सिस्टम नापेर जम्मै लगे, भुक्तानी चाहिँ भएन म्याम। अब उनीहरू के भन्छन् भने मन्त्रालयले पैसा दियो भने हामी तपाईँहरूको भुक्तानी गर्छौँ भन्ने छ। हजुर। बेरोजगार कामदारहरूले साह्रै खिचाइरहेछन् म्याम। हजुरहरूलाई थाहा नै, मजदुरहरूलाई मजदुरी गरेर बेलुकी खाना खाने। हजुर। अब बिहान बेलुका छाक टार्नको लागि मजदुरी गर्ने व्यक्तिहरूले सिँचाइको विभिन्न आयोजनाहरूमा काम गर्नुभयो, तर उहाँले पारिश्रमिक पाउनु भएन, विषय यही हो? त्यही हो म्याम। त्यसको लागि सम्बन्धित त्यो मन्त्रालयसँग एकचोटि सहयोग गरिदिनु हुनेछ भन्ने हिसाबले फोन गरे म्याम। हजुर, पक्कै पनि। कतिजना हुनुहुन्छ तपाईँहरू? हाम्रो लगभग रोकिया छ म्याम। कति? 40 योजना रोकिया छ। हजुर। कति समय भयो? गएको चैतमा काम गरेको म्याम। 2077 चैतमा 18 सालमा भुक्तानी दिने भनेको थियो कार्यालयले। हजुर। पैसा अपुग भयो भनेर उहाँले कार्यालयले पैसा नपुगेर दिएको म्याम। मन्त्रालयले पैसा दिएको थियो भनेर मन्त्रालयले अरू दिएको छैन म्याम। हजुर। त्यही हिसाबले कि सहयोग हुन्छ कि भनेर आशाले हजुर। हजुर। अब यो योजनामा तपाईँहरूले काम गरिसके पछाडि बजेट छुट्याइएको थियो होला, सम्बन्धित ठेकेदार कम्पनीले तपाईँहरूलाई काम लगाएको थियो होला, के भन्नुहुन्छ उहाँहरू? हजुर म्याम, हाम्रो उपभोक्ता समिति मार्फत सिँचाइ कार्यालयले उपभोक्ता समिति मार्फत यो काम। हजुर। सिँचाइले त्यो बिल एस्टिमेट जम्मै बनायो, काम पनि गरायो सबै उहाँले। त्यसपछि पैसा चाहिँ दियो। हजुर। अब मन्त्रालयले पैसा दिन्छ भने जतिखेर पैसा दिन्छ त्यतिखेर तिनीहरूले पाउनु हुनेछ। काम गरेको पैसा आउँछ, केही समय रोक्नुहोस् भनिरहेछ म्याम। अब कामदारहरू यहाँ सताइरहेछन्, जसकोबाट सिमेन्ट छड हामीले पसलबाट ल्याउँ किन्ने पनि फोन गरिरहेको हुन्छन्। हजुर। एकदमै तनाव छ म्याम। हस्, तपाईँले तपाईँको गुनासो हामीसँग साट्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हामी सम्बन्धित निकायसँग बुझ्नेछौँ। हुन्छ म्याम, जसरी हुन्छ गुनासो चाहिँ पुर्याइदिनु होला। हस्। यति बेला हामीसँग हाम्रा दर्शक जोडिनु भएको थियो। सिँचाइको विभिन्न आयोजनामा उहाँहरूले काम गर्नुभएको थियो, तर दैनिक ज्याला मजदुरी गर्ने उहाँहरूले विगत 1 वर्ष अगाडि नै दिने भनेर कबुल भइसकेको, दिने भनेर जुन जानकारीमा आएको पारिश्रमिक समेत पाउनु भएको छैन भनेर हामीलाई गुनासो गर्दै हुनुहुन्थ्यो। यद्यपि यो विषयमा हामी सम्बन्धित निकायसँग कुरा गर्नेछौँ अफियरमा पनि।
दर्शक महानुभाव, आजको विषय रहेको छ हामीले कोरोना भाइरसको पछिल्लो भेरिएन्ट देखिसके पछाडि विद्यालयहरू कसरी सञ्चालन भइरहेका छन् यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ विभिन्न जिल्लाका व्यक्तिहरूसँग र जसले सरोकार राख्नुहुन्छ स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग, त्यसैगरी अभिभावक सङ्घ संस्थासँग आबद्ध प्रतिनिधिहरूसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। अभिभावकहरू ढुक्क भएर आफ्नो बालबच्चालाई विद्यालय पुर्याउन सक्ने अवस्थामा, पठाउन सक्ने अवस्थामा छन् छैनन्। यद्यपि आज मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका सहित 14वटा जिल्लाको अवस्थालाई यति बेला कोरोनाको नयाँ भेरिएन्ट देखिएसँगै आकलन गर्दाखेरि आफ्ना बालबालिकालाई विद्यालय नपठाउनको लागि अपिल गरिरहेको छ। स्वास्थ्य मन्त्रालयले करिब 30 दिनसम्म विद्यालय बन्द गर्न अपिल गरेको छ। यसको छलफल गरिरहेको छ। तर प्याप्सन एन्ड प्याप्सन लगायतका सङ्घ संस्थाहरू जो निजी विद्यालयका सञ्चालकहरूले पनि यो विषयलाई इन्कार गर्दै आइरहनु भएको छ, आनाकानी गर्दै आइरहनु भएको छ। गएको वर्ष पनि विद्यार्थीहरू विद्यालयको निरन्तर सिकाइबाट वञ्चित भएको भन्ने उहाँहरूको धारणा रहेको छ। यति बेला हामी अभिभावक सङ्घका अध्यक्ष पदाधिकारीसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यो विषयमा हामी यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ अभिभावक सङ्घका अध्यक्षज्यू, उहाँसँग हामी कुराकानी गर्नेछौँ। केशवपुरी हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब पछिल्लो समय विद्यालयहरू खुल्ला रहेको छ, तपाईहरू पनि विभिन्न छलफलमा सहभागी हुँदै हुनुहुन्छ होला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यति बेला छलफलको विषय बनाइरहेको छ। सम्भवतः यो कार्यान्वयन हुन र निर्णय हुन बाँकी रहेको छ। करिब 30 दिन, 1 महिना विद्यालय बन्द हुनुपर्छ भनेर। अब विद्यालय निर्बाध रूपमा सञ्चालन भइरहेका छन्, स्वास्थ्य मापदण्ड पुरा गरेका छन् छैनन् त्यसको अनुगमन एक अभिभावक भएको हैसियतले तपाईहरूले हेर्नु भएको छ कि छैन? आफ्नो बालबच्चालाई तपाईहरू ढुक्कसँग विद्यालय पठाउन सक्ने अवस्थामा हुनुहुन्छ? कुनै पनि हालतमा यो अवस्थामा बालबच्चालाई स्कुल पठाउने अवस्था छैन। हजुर, किन त यो तपाईँ हामीलाई मात्र होइन, यो राज्यले नै दुईटा किसिमको कुरा गर्यो नि। शिक्षा मन्त्रालय स्कुल चाहिँ नि परिस्थिति हेरेर बन्द गर्ने प्रभावित क्षेत्र भनेर चाहिँ आलटालमा गयो। स्वास्थ्य मन्त्रालय स्वास्थ्यको सम्पूर्ण जानकार राख्ने मन्त्रालय स्वास्थ्य मन्त्रालयले अहिलेको अवस्थामा स्कुल खोल्न ठिक छैन। पहिला कुरा अहिलेको संक्रमणको चाहिँ परिस्थिति फरक खालको छ। कोभिड फरक खालको कोभिड भएको कारणले अहिले पहिला चाहिँ अलि एजेड उमेर पुगेकाले प्रभावित पार्थ्यो भनेदेखि अहिले चाहिँ टिनेजरहरू, साना साना बच्चाहरूलाई बढ्ता प्रभावित भएर उनीहरू त्यसरी चाहिँ धमाधम मर्ने प्रक्रियामा रहेको भन्ने किसिमको सूचना आइराखेको बेलामा यो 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 अवस्थामा शिक्षा मन्त्रालयले जसरी गैर जिम्मेवार तरिकाले प्रस्तुत भयो यो बिल्कुलै गलत छ। आम अभिभावकका बालबच्चाहरू के उहाँहरूको चाहिँ खेलवाडको लागि गर्नै हो र यो? उहाँहरूले जसरी अहिले चाहिँ सरकारमा बसेर सरकारकै निकायका दुई मन्त्रालयहरूले कोर्डिनेसन नगरिकन आफ्नो तरिकाले सूचना प्रवाह गरेर आम अभिभावक र विद्यार्थीहरूलाई टेरर गर्ने काम गरिराख्नु भएको छ उहाँहरूले। हजुर, अब यो त सरकारी पक्षको तपाईहरूको धारणा रह्यो, सरकारी पक्षलाई लिएर। अब स्वयं स्वास्थ्य मन्त्रालयले भनेको छ करिब 30 दिन विद्यालय बन्द गर्नुपर्छ, यो नयाँ भेरिएन्टको भाइरस हो जसको जोखिममा बालबालिका रहेका छन् भनेर। तर शिक्षा मन्त्रालयले सिफारिस पनि गरेको छ। तर यति बेला प्याप्सन र एनप्याप्सन लगायतका निजी विद्यालयका सञ्चालकहरूको संस्थाले पनि विद्यालय बन्द नगर्ने अडान लिएको छ। यो अडानलाई तपाईँ अभिभावकहरूले कसरी लिइरहनु भएको छ? यो उहाँहरूको अडान र उहाँहरूको चाहिँ के भित्रको मिलिमत हो त्यो हामीले बुझ्न सकेका छैनौँ। तर चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो बेलामा चाहिँ संस्थागत विद्यालयहरूले अब यो विद्यार्थीहरूलाई चाहिँ आफ्नै स्कुलमा अध्ययन गरेर बसिरहेका बालबच्चाहरूलाई जबरजस्ती स्कुल खोल्दैनौँ, स्कुलमा आऊ, तिमीहरूको चाहिँ यो शैक्षिक सत्रको अन्तिम समय हो, जाँच दिनुपर्छ, पैसाको कारणले अभिभावकको बालबच्चाको चाहिँ ज्यान खतरामा राख्ने कुरा हो र? यो त्यति मात्र होइन, संस्थापक यो जुन चाहिँ संस्थागत विद्यालयहरूको इन्फ्लुएन्समा शिक्षा मन्त्रालय पछाडि लागेर हिँड्ने हो र? सरकारमा रहेका सरकारका निकायहरूले
सबै चाहिँ नि जति पनि चाहिँ यस्ता चाहिँ स्कुलहरू छन्, चाहे प्राइभेट स्कुल भन्नुहोस् चाहे यो सामुदायिक विद्यालय भन्नुहोस्, यी विद्यालयहरूलाई एकै किसिमको निर्देशन र नीतिमा चलाउनु पर्ने होइन। कसैको इन्फ्लुएन्समा परेर मन्त्रालयले चाहिँ यस्ता सूचना प्रवाह गर्न पाइन्छ? बालबच्चाको चाहिँ ज्ञानभन्दा ठुलो अभिभावकलाई, कुनै पनि अभिभावकलाई आफ्नो बालबच्चाभन्दा ठुलो कुरा चाहिँ नि केही हुन सक्छ यो अवस्थामा? यो कारणले बिल्कुलै गलत काम भएको छ। संस्थागत विद्यालयहरूले पनि ठिक काम गरिराख्नु भएको छैन। हिजोको दिनमा चाहिँ नि अनलाइन अध्ययन गराउने क्रममा पनि अभिभावकलाई यसरी नै शोषण गरिएको थियो भने आजको दिनमा पनि यही अभिभावकका चाहिँ नि आफू कमाएर खाने अवस्था अब कसरी के गर्ने हो भनेर लाग्ने समयमा उनीहरूका आफ्ना पठन पाठन गरेर बसेका बालबच्चालाई टेरर गर्ने काम गरिराखेका छ। यो त बिल्कुलै यो राज्यविहीन भएको अवस्था रह्यो। कसैको अधीनमा चाहिँ नि शिक्षा मन्त्रालयको अधीनमा शिक्षा मन्त्रालय मार्फतमा स्वीकृति लिएर चाहिँ सञ्चालन भएका विद्यालयहरूलाई आफ्नो ठाउँमा राख्न नसक्नु, यसरी अनियन्त्रित हिसाबले उहाँहरूले अडान राख्नु पर्यो। उहाँहरूले के देशको जनता सबै सिटाउने अडान उहाँहरूले लिन पाउन सक्नुहुन्छ? यसर्थ गैर जिम्मेवारी काम भइरहेका छ। स्वास्थ्य मन्त्रालय एउटा कुरा भनिरहेका छ, शिक्षा मन्त्रालय एउटा कुरा भनिरहेका छ। आज मात्रै स्वास्थ्य मन्त्रालयले 14वटा जिल्लालाई चाहिँ निषेधित क्षेत्र चाहिँ घोषणा गर्ने भनेर सूचना आइरहेका छ। यो अवस्थामा अब आधिकारिकता कसले कुन चाहिँलाई मान्ने? अभिभावकले बच्चाहरूले कसको सूचनालाई चाहिँ नि भरपर्दो सूचना मान्ने? अभिभावकहरू यति बेला अन्यलमा हुनुहुन्छ अध्यक्षज्यू? कुरै छैन अन्यलमा मात्र होइन, यो त कस्तो भने यति धेरै पीडा भयो कि भोलि यही बालबच्चालाई कसरी कहाँ लगेर खुवाउने, के गरेर खुवाउने भनेर उनीहरूका जागिरका कुराहरू, उनीहरूले काम गरिरहेका ठाउँको कुराहरू फेरि बन्द हुने अवस्थामा अब बच्चाहरूको लागि चाहिँ नि ज्यानकै पनि खतरा गरेर स्कुलको चाहिँ उपस्थित गराउनुपर्छ, स्कुलमा आउनुपर्छ भन्ने शिक्षा मन्त्रालयको चाहिँ धारणा देखियो। यता स्वास्थ्य मन्त्रालयले त विद्यार्थीहरूलाई स्कुल नपठाउनु सही भनिसकेका छ। भनेपछि अब कसको कुरालाई आधिकारिकता मानेर अभिभावकहरू चल्ने? हाम्रो प्रश्न यो सरकारलाई। हजुर अध्यक्षज्यू, अब तपाईँले सम्बन्धित निकायहरूको उत्तरदायित्व र जवाफदेहिताको विषयमा यति धेरै कुराको जानकारी दिइरहँदाखेरि अभिभावक सङ्घ चाहिँ कतिको संवेदनशील छ? तपाईँहरूले विद्यालयसँग कसरी कोअर्डिनेट गरिरहनु भएको छ अन्य सम्बन्धित निकायसँग जोखिमबाट आफ्ना बालबालिकाहरूलाई सङ्क्रमणबाट जोगाउनको लागि? होइन, यो त कतिपय कुरा हेर्नुहोस्, संवेदनशील अवस्थामा जो निकायमा बस्नु भएको व्यक्तिहरू हुनुहुन्छ, जुन स्कुल सञ्चालक हुनुहुन्छ, जुन क्षेत्रमा यो शिक्षाका निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरू चाहिँ नि एउटा जिम्मेवार नागरिक भएर प्रस्तुत हुनु भएन। हामी त भनिराखेका छौँ नि, आखिरी विद्यालयमा अध्ययन गर्ने बालबालिकालाई कुन समय, कुन परिस्थिति, कुन अवस्थामा चाहिँ स्कुलले गर्नुपर्ने व्यवहार हो, त्यो व्यवहार कुनै पनि स्कुलहरूले गर्न सकेनन्। यो हामी त कतिपय स्कुलहरूमा निरीक्षणको क्रममा अहिले पनि पुगेका छौँ। कतिपय ठाउँमा बच्चाहरू कुनै अनियन्त्रित हिसाबले साना बच्चाहरू एक आपसमा बसेका छन्, न त्यहाँ कुनै सेनिटाइजरको व्यवस्था छ, न त्यहाँ चाहिँ खानेपानीको राम्रो व्यवस्था छ, साबुन पानी छैन, मास्क छैन, कुनै पनि सुरक्षाका चाहिँ उहरू चाहिँ अप्नाइएको छैन भनेपछि अब यस्तो अवस्थामा हामीले कुन चाहिँले गरेको ठिक भन्ने? अब निजी विद्यालयका सञ्चालकहरूको हिसाबमा कुराकानी गर्ने हो भने विद्यालय बन्द गर्दैमा कोरोना नरोकिने तर्क छ उहाँहरूको। विद्यालय निर्वाह सञ्चालन गर्ने बताइरहनु भएको छ। यो तर्कसँग तपाईँहरू सहमत हुनुहुन्छ? के लाग्छ तपाईँहरूलाई? बिल्कुलै असहमत छौँ, म असहमत छौँ। विद्यार्थीहरू चाहिँ घरमा बस्दैमा चाहिँ कोभिड नियन्त्रण हुन्छ भनेर भन्नुहुन्छ। यो चाहिँ नि 60-70% नियन्त्रण हुन्छ। यो बालबच्चा त अरू जस्तो चाहिँ बुझ्ने खालका बालबच्चा त होइन नि यिनीहरू त। उहाँहरूको तर्क त के पनि छ, ठुलाबाट चाहिँ जहाँ जे गरे पनि उनी सानालाई चाहिँ घरमा राख्ने हो भन्ने किसिमको तर्क दिइराख्नु भएको छ। सानाका जति ठुलाका जति बुद्धि त साना कक्षामा पढ्ने बालबच्चाको त्यो किसिमको सोच, त्यो किसिमको विचार र त्यो किसिमको अहिलेको चाहिँ नि सुरक्षाका चाहिँ कुनै मापदण्डको चाहिँ ख्याल गरेर हिँड्ने जमात होइनन् नि चाहिँ यिनीहरू। यो त होइन, 30-35 लगभग चाहिँ 85-90 लाख विद्यार्थी पढ्ने क्षेत्रलाई यसरी चाहिँ सरकारले अनियन्त्रित हिसाबले छोडिदियो, नियन्त्रणदेखि बाहिर राखिदियो। जसले जे निर्णय गरे पनि उनी ठुला स्कुलहरूले जे निर्णय गरे पनि मान्न पर्ने बाध्यता भने यो शिक्षा मन्त्रालयलाई कसरी र कसको के हिसाबले त्यो बाध्य पार्यो उहाँहरूलाई? यो उहाँहरूलाई देशको जनता, देशका बालबच्चाको माया कि त्यो स्कुल सञ्चालकहरूको माया? यसकारण यसका धेरै गम्भीर कुराहरू छन्।
हामी त यो कुराहरू कति ठाउँमा राखेर हिँडेका छौँ। यो अवस्थामा विद्यालय खोलेर बालबच्चालाई चाहिँ उहाँहरूको ज्यान खतरामा राख्न सकिँदैन। अहिले चाहिँ यो स्वास्थ्य मन्त्रालयको आँकडा अनुसार प्रत्येक चाहिँ हस्पिटलहरूमा यदि चाहिँ बेड तपाईँहरू खाली गर्नुहोस् भनिसक्नुभयो उहाँहरूले। किन भन्नुहुन्छ, उहाँहरूले आन्दोलन गर्नु, उहाँहरूले चाहिँ विशेषज्ञहरूसँग चाहिँ स्वास्थ्यका विशेषज्ञहरूसँग यी कुराहरू राखेर उहाँहरूले चाहिँ आकलन गरिराख्नु भएको छ। यो बेलामा चाहिँ जो जहाँ छ ती रहेर ती सुरक्षित राख्ने व्यवस्था गर्ने कि उहाँहरूले चाहिँ स्कुलमा उपस्थित गराएर अध्ययन अध्यापन गराउँछौँ, जाँचको नाममा शैक्षिक सत्र ल्यास हुन्छ तपाईँहरूको भनेर धम्की दिइराख्नु भएको छ। अनि स्कुलमा फिस फिस चाहिँ बुझाउनलाई उहाँहरूलाई गइराख्नुपर्छ भन्ने सूचना प्रवाह गरिराख्नु भएको छ। यो त गर्न खोजेको के हो भन्ने कुरै हामीले बुझ्न सकेनौँ अभिभावकहरूले। हजुर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि अभिभावक सङ्घ नेपालको तर्फबाट धेरै धेरै धन्यवाद। हस्, यति बेला हामीसँग जोडिनु भएको थियो अभिभावक सङ्घका अध्यक्ष केशव पुरी। आफ्नो बालबालिकाहरू विद्यालय ढुक्कसँगले पठाउने अवस्था नरहेको, यो कोरोना सङ्क्रमणको कारणले गर्दा विद्यालयहरूले पनि सुरक्षा सतर्कता त्यति नअपनाएको र सरकारले पनि निर्णयहरू कुनै पनि योजना र वैकल्पिक व्यवस्था बिना नै लिएर आएको भनेर उहाँले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा लागौँ अर्को विषयतर्फ। देशभरका सामुदायिक र संस्थागत विद्यालयमा अहिले 82 लाख हाराहारीमा विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। नेपाल भित्रिएको कोरोनाको नयाँ प्रजाति युके भेरिएन्टले अहिले बालबालिका र त्यसमाथि पनि स्कुली विद्यार्थीलाई आफ्नो प्रभावमा लपेटेको तथ्याङ्क सार्वजनिक भइसकेको छ। तर विद्यालयहरू निर्वाध रूपमा चलिरहेका छन्, त्यो पनि जनस्वास्थ्यको मापदण्ड बिना। सङ्क्रमणले विद्यार्थी र विद्यालयलाई निशाना बनाउँदै गर्दा पनि विद्यालय मापदण्ड पूरा गरेर सञ्चालन गर्नेतर्फ कसैको ध्यान जान सकेको छैन। अझ कतिपय विद्यालयका सञ्चालकहरू विद्यालय बन्द गर्दैमा कोरोनाको जोखिम नघट्ने तर्क गर्न थालेका छन् भने प्याप्सनले धेरैको जीविकोपार्जनको असर पार्नुपर्ने हुँदा विद्यालय बन्द नहुने जिकिर गर्न थालेको छ। यद्यपि एक समय हटस्टप बनेको वीरगञ्जका विद्यालयहरू परीक्षा सम्पन्न हुने बित्तिकै वैशाख 20 गतेदेखि बन्द गर्ने निर्णय भए पनि अन्य जिल्लामा नगरेको हकमा कुनै निर्णय हुन नसकेको छैन। जिल्लास्थित हाम्रा टिभी जर्नलिस्टहरूको सहयोगमा तयार पारेको यो रिपोर्ट हेरौँ। विद्यालय बन्द गर्न चौतर्फी दबाव बढे पनि जिल्लास्थित विद्यालयहरू निर्वाध रूपमा सञ्चालन भइरहेका छन्। अन्तिम परीक्षा दिने समयमा विद्यालय बन्द गर्दा विद्यार्थीहरूको भविष्य अन्यलमा पर्ने भन्दै वीरगञ्जका विद्यालय सञ्चालकहरू तत्काल विद्यालय बन्द गर्ने पक्षमा छैनन्। वीरगञ्जमा वैशाख 20 देखि सबै विद्यालय बन्द। वीरगञ्जको गौतम स्कुलका व्यवस्थापक रमेश शर्माले अहिले तत्काल विद्यालय बन्द गर्दा विद्यार्थीहरूको परीक्षा प्रभावित हुने बताए। उनले नेपाल सरकारले निर्णय गरे अटेरी पनि गर्न नसकिने, विद्यार्थीहरूको स्वास्थ्यसँग खेलवाड पनि गर्न नसकिने भएकाले चाँडोभन्दा चाँडो अन्तिम परीक्षा टुङ्ग्याएर विद्यालय बन्द गर्ने तयारीमा रहेको बताए। वीरगञ्ज महानगरपालिकाभित्र मात्रै प्याप्सन तथा एन प्याप्सन अन्तर्गत 92 वटा निजी विद्यालयहरू सञ्चालनमा छन्। यसै गरी मङ्गलबार वीरगञ्ज स्थित त्रिबुद्ध स्कुलमा नगरस्तरीय परीक्षा समितिको बैठकले वैशाख 20 गते परीक्षा सम्पन्न गरी सम्पूर्ण निजी तथा सामुदायिक विद्यालय बन्द गर्ने निर्णय गरेको छ। परीक्षामा अनिवार्य रूपले मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, भौतिक दूरी कायम गरेर बस्ने व्यवस्था र परीक्षार्थी तथा शिक्षकको शरीरको तापक्रम नापेर मात्र परीक्षा हलभित्र प्रवेश गर्न दिने। उता कञ्चनपुर जिल्लाका धेरैजसो विद्यालयहरू स्वास्थ्य मापदण्डको पालना नगरी नै सञ्चालनमा छन्। विद्यालयको सन्दर्भमा कुरा गर्दाखेरि हामीहरूले प्रत्येक कक्षाहरूमा बालबालिकाहरूले मास्क लगाएको छ कि छैन र छैन भने उनीहरूलाई चाहिँ नि हामीले यहाँबाट प्रोभाइड गर्ने गरेका छौँ। अहिलेको अब रोकथाम अथवा पूर्व सावधानी भनेको त्यही रहेको छ। अब यहाँनिर सरकारी निर्णयहरू पनि अलि कन्फ्लिक्टमा आइराखेका छन्। स्वास्थ्य मन्त्रालयले कोरोना जोखिम बढ्न नदिन विद्यालयहरू बन्द गर्नुपर्ने प्रस्ताव राखे पनि कञ्चनपुरमा कुनै पनि विद्यालयले स्वास्थ्य मापदण्डको पालना गरेका छैनन्। विद्यालय सञ्चालन गर्नुपर्ने बाध्यता भएको र विद्यालय बन्द गरेर मात्रै कोरोना रोकथाम गर्न नसकिने तर्क पनि केही सञ्चालकको छ। विद्यालय खोल्ने र बन्द गर्ने भन्ने बारेमा चाहिँ यदि सुरक्षाका सबै मापदण्डहरू अपनाएर विद्यालय खोलिन्छ भने
त्यसमा हाम्रो विमति होइन। विद्यार्थीको पठन पाठन हुनु राम्रो हो। अझ हामीले त झन् कोर्स पनि सकिसक्या भएर हाम्रो विद्यालयमा त त्यो समस्या छैन पनि। विद्यालय बन्द गर्दा धेरैको जीविकोपार्जनमा समेत असर पुर्याउने जिकिर प्याप्सन कञ्चनपुरको छ। यसको नियन्त्रणको लागि सबै पक्षबाट प्रयास गर्नुपर्छ। विद्यालय बन्द गरेर मात्रै होइन कि त्यसलाई कसरी दूरी कायम गर्ने, कसरी फिजिकल डिस्टेन्स बनाउन सकिन्छ, सेनिटाइज कसरी गर्ने, अनि मास्कको प्रयोग गर्ने आदि इत्यादि गरेर आयो भने सायद योबाट हामी बच्न सक्छौँ होला। सुदूरपश्चिम प्रदेशका करिब 5000को संख्यामा रहेको शैक्षिक संस्थाहरूमा अहिले पठन पाठन सञ्चालनमा रहेको छ। भारतबाट बिना चेक जाँच घर फर्किएकाहरू बालबालिकासँग सिधा सम्पर्कमा आउने गरेकाले पनि जोखिम बढ्दो छ। दर्शक महानुभाव, यति बेला हामीसँग हटस्टप बन्न लागेको वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावङ्गी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब वीरगञ्ज नगरपालिका भित्रका विद्यालयहरूमा जुन संक्रमणको अवस्था कस्तो छ, संक्रमणबाट विद्यालयलाई र विद्यार्थीलाई जोगाउनलाई कस्तो प्रयास गरिएको छ? यस्तो छ कि वीरगञ्जले नयाँ हटस्पट बन्दै गइराखेको अवस्था छ। हजुर। र हामीहरूले चाहिँ अहिले आज सबै स्कुलहरू र विद्यालयहरूका मतलब सम्बन्धित मान्छेलाई बोलाएर कुराकानी गरेका छौँ। जति सक्दो छिटो एक्जाम लिएर बच्चाहरूलाई लामो बिदा नै दिने अनि नयाँ सेसनमा 1 महिना पछि नै सुरु गर्ने भन्ने किसिमले अहिले हामीले तयारी गरेका छौँ। अनि स्कुलमा जुन सावधानी अपनाउनु पर्ने छ, त्यो फिजिकल दूरीका कुराहरू, मास्कका कुराहरू, हात धुने कुराहरू, त्यो सबै हामीले मेन्टेन गर्नको लागि एकदम कडाइका साथ पालन गर्नको लागि भनेका छौँ। अब समग्र वीरगञ्जमा यो कोरोना संक्रमण जुन नयाँ भेरिएन्टको पनि देखिएको छ, यो दोस्रो लहर सुरु भएसँगै यसको लागि पूर्व तयारी के छ? तपाईहरूको योजना कसरी चुस्त दुरुस्त बनाउनु भएको छ? सबभन्दा ठुलो त हाम्रो जुन यो प्रवेश गर्ने बिन्दु नै हाम्रो खुला बोर्डरहरूबाट हो। खुला बोर्डरहरूलाई टाइट गरिएको छ। खुला बोर्डरमा चेक जाँचको काम पनि गरिएको छ र आरटीजेन टेस्टहरू पनि हामीहरू त्यहाँ गरिरहेका छौँ। मलेरियाको टेस्टहरू पनि भइरहेछ। जुन विशेष गरी भारतको लामो बसाइपछि आएका मान्छेहरू अनि महाराष्ट्र, दिल्ली अनि त्यसपछि पन्जाब यस्ता इलाकाबाट आएका मान्छेहरूलाई बढी निगरानी हामीले राखेका छौँ। र त्यही चेक गर्दाखेरि जो मान्छे पोजिटिभ भइरहेछ वीरगञ्जकै सबै मान्छे छैनन्। सिन्धुली लगायतका अरू जिल्लाका पनि मान्छेहरू छन्, तिनलाई हामी डाइरेक्ट त्यहीबाट एम्बुलेन्स हालेर सम्बन्धित जिल्लामै पठाइराखेका छौँ कि उनीहरूको व्यवस्थापन त्यही राम्रोसँग होस् भनेर। जस्तो अब त्यहाँ वीरगञ्जको कुरा गर्ने हो भने निजी विद्यालयका सञ्चालकहरूले करिब परीक्षा हुने बित्तिकै विद्यालय बन्द गर्ने भनेर बताइरहनु भएको छ। तर अहिले तपाईँ आफैले पनि स्वीकारिसक्नु भएको छ हटस्टप बन्न लागेको छ भनेर। यो अवस्थामा विद्यालय सञ्चालन हुनु र त्यसमा मापदण्ड पुरा नगरिकन सञ्चालन हुनु कतिको समय सान्दर्भिक छ त? मापदण्ड पक्कै नै पुरा हामी गरि नै राखेका छौँ र गराइ पनि राखेका छौँ। र जहाँसम्म अहिले वीरगञ्ज पूर्ण रूपले स्कुलहरूमा त्यति ठुलो इफेक्ट अहिलेसम्म आएको छैन। बच्चाहरूको चाहिँ कमसेकम एक्जाम लिन सक्यो भने 1 महिना कमसेकम हामी छुट्टी गर्न सक्छौँ। त्यसको ट्रान्समिसनलाई पनि भोलिको दिनमा रोक्न सहयोग गर्छ। र यस्तो कुनै पनि विशेष परिस्थिति भयो भने बिचमा पनि हामी स्कुलहरू बन्द गर्न सक्ने तयारीका साथ काम गर्न हामी भनेका छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मेयर साहब। धन्यवाद। यति बेला हामीसँग बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी पनि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब बुटवल नगरभित्र विद्यालयहरूमा संक्रमणको अवस्था कस्तो छ र संक्रमणबाट विद्यार्थीलाई जोगाउन तपाईहरूले के कस्तो यति बेला प्रयासहरू गर्दै हुनुहुन्छ? अहिले हामीले खास गरी बाहिरबाट इन्डिया र यो कोभिड चलेका मुलुकबाट आएका बहिनीहरूलाई आफ्नो घरमा क्वारेन्टाइन बस्नका निम्ति आग्रह गरेका छौँ र यहाँ आउने कुनै पनि पर आउनाले मित्रहरूका लागि सचेत रहनका निम्ति हामीले माइकिङ गरेर सूचना प्रवाह गरेर मिडिया मार्फत जानकारी गराएका छौँ। विद्यालयको हकमा हामीले चाहिँ एउटा चाहिँ इमर्जेन्सी कामका निम्ति एउटा गाडी र हाम्रा 8वटा स्वास्थ्य केन्द्रहरूको क्याप्टन एरियामा
यहाँको चाहिँ स्वास्थ्य सहायक हेर्ने शिक्षक र हाम्रो स्वास्थ्य शाखा हेर्ने स्वास्थ्य कर्मीको बिचमा विद्यालयमा कुनै पनि घटना, कुनै पनि लक्षण, कुनै पनि बिरामी, ज्वरो आदि देख्ने बित्तिकै तुरन्तै कन्ट्याक्ट गर्ने र हाम्रो त्यो कल सेवा दिने चाहिँ हाम्रो गाडी छ, उसले चाहिँ उपचार अथवा सम्बन्धित आइसोलेसनमा गरिहाल्ने प्रबन्ध मिलाएका छौँ। र अहिले हाम्रो सामुदायिक विद्यालय कालिका माध्यमिक विद्यालयमा अलिकति सङ्क्रमण 17-18 जना सङ्क्रमण छ। त्यहाँ केही विद्यार्थी र शिक्षक साथीहरूलाई सङ्क्रमण भएको अवस्था छ। त्यो विद्यालय हामीले बन्द गरेका छौँ, अहिले आइसोलेट गरेका छौँ। र बाँकी विद्यालयहरूमा त्यति बेला पनि जस्तोसुकै स्थिति आउन सक्छ, त्यसका निम्ति तयार हुन्छ। र हामीले एउटा चाहिँ कोभिड प्रोटोकल एजुकेसन भनेर पहिले नै तय गरेका थियौँ। 12 कक्षाको जाँच हुँदा पहिला हामीले चाहिँ त्यो प्लानिङ त्यस्तै ढङ्गको मिलाएका थियौँ। र त्यसले गर्दा जाँच गर्दाखेरि पनि हामी कहाँ कोभिडको विगतमा चाहिँ प्रभाव देखिएका थिएन। अहिले चाहिँ यो अन्यत्रबाट अथवा भ्रमणको क्रममा आएको भन्ने देखिएको छ। र अहिले चाहिँ समुदाय स्तरमा कहाँ चाहिँ 85 जना कोभिड सङ्क्रमित हुन्छ, उहाँहरू होम आइसोलेसनमा हुन्छ। केहीले चाहिँ क्रिटिकल केयर पनि दिएको अवस्था छ। त्यसो भएर हामी अत्यन्त तनावको ढङ्गले कुनै पनि बेला के पनि हुनसक्छ भनेर हाम्रो चाहिँ फोकल कन्ट्याक्टमा विद्यालयहरू छन्। कुनै पनि बेला हामी विद्यालय बन्द गरेर बालबालिकालाई सुरक्षित राख्नुपर्छ, स्वास्थ्यभन्दा ठुलो असुविधा केही छैन भन्ने हिसाबले चाहिँ उच्च महत्त्वका साथ प्राथमिकता लिएर अगाडि बढेको अवस्था छ। अब यो विद्यालयलाई तपाईहरूले पूर्व तयारी अवस्थामा राखेको भयो। यो बाहेक समग्र बुटोलमा कोरोना भाइरसबाट बच्नको लागि, यसको न्यूनीकरण गर्नको लागि के कस्तो योजनाहरू बनाउनु भएको छ? अस्पतालको अवस्था के रहेको छ? जनशक्तिको अवस्था के रहेको छ? तपाईँहरूको पूर्व तयारी के छ स्थानीय सरकारको? होइन, हाम्रो त धाउ कारखानामा पहिले नै कोभिड हस्पिटल, हाम्रो प्रादेशिक हस्पिटलको सहकार्यमा अगाडि बढिरहेको छ। र अहिले हाम्रो धाउ कारखानाका चाहिँ बेडहरू पनि लगभग कोभिड सङ्क्रमितहरू क्रिटिकल केयर हेर्नुपर्नेहरू त्यहाँ भर्ना भइसक्नु भएको छ। र अहिले चाहिँ हामीले चाहिँ विगतमा जे गरिरहेका थियौँ, अहिले होम आइसोलेसनमा हुनुहुन्छ। म आज भर्खर पनि हिजो गरेर 18 जना कोभिडको साथीहरूलाई भेटिसकेका छु, नयाँ लहरको सङ्क्रमितहरूलाई। हामीले चाहिँ आयाम, व्यायाम अनि आयुर्वेदिक औषधि विगतमा जुन ढङ्गले हामीले गरेका थियौँ त्यसैलाई नै हामीले सुचारू गरेका छौँ र इम्युनिटी पावर बढाउने। र पहिलो भ्याक्सिन हाम्रो चल्यो, अब दोस्रो भ्याक्सिन चल्दैछ। प्रायोरिटीका आधारमा भ्याक्सिनलाई चाहिँ हामीले जारी राखेका छौँ र आइसोलेसन गरेर उहाँलाई चाहिँ आयुर्वेदिक औषधिहरूको अनि त्यसपछि व्यायाम प्राणायामको माध्यमबाट उपचार विधि र उहाँहरूले 24 घन्टा के गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने एउटा स्वास्थ्य सम्बन्धी क्यालेन्डर बनाएर प्रत्येक सङ्क्रमितको घर घर पुर्याउने प्रक्रिया पनि हामीले सुरु गरेका छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मेयर साहब। धन्यवाद हजुरलाई पनि। यो कोभिडको सङ्क्रमणलाई नियन्त्रण गर्न हजुरको मिडियाले गरेको धेरै धेरै धन्यवाद। हस्, यति बेला हामीसँग जोडिनु भएको थियो शिवराज सुवेदी, जो बुटोल उपमहानगरपालिका रूपन्देहीका मेयर हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गरेका थियौँ बुटोलमा कस्तो अवस्था रहेको छ विद्यालयहरूको, र विद्यार्थीहरूलाई विद्यालय पठाउनको लागि अभिभावकहरू ढुक्क छन् त? अभिभावकहरूको मनस्थिति कस्तो रहेको छ? स्थानीय सरकारको तयारी कस्तो रहेको छ भनेर हामी कुराकानी गर्दैथ्यौँ। यति बेला पनि हामीसँग हाम्रा कोही दर्शक टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो म्याम, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? हामी दुबईबाट बोलिरहेको छौँ। दुबईबाट। यहाँको शुभ नाम? हाम्रो नाम चाहिँ बुद्धिमान तामाङ, मोहन तामाङ, अनि दलबहादुर थापा, दलबहादुर सारू हो हामी, होइन? हामी दुबईमा आएर चाहिँ फसिराखेको छ। अनि दुबईबाट आएर नेपालबाट आएको 2 महिना भइसक्यो। 2 महिनामा हामीले कम्पनीहरूलाई के छ पैसा सेलर दिएको छैन हामीलाई, होइन? काम पनि दिएको छैन। अनि हामी खानालाई पनि यहाँबाट फेरि खानालाई पनि उता दाईबाट मगाएर उता अर्को देशबाट मगाइ। हजुर, तपाईहरू दुबई जानुभएको 2 महिना भइसक्यो, न काम पाउनु भएको छ, समूहमा हुनुहुन्छ होइन? तपाईहरू ग्रुपमा हुनुहुन्छ होइन? दर्शक महानुभाव, यति बेला हाम्रा सुनिरहनु भएको छ मेरो आवाज?
हजुर हजुर सुनिरहेको छ हामीले। तपाईहरू 2 महिनादेखि दुबईमा हुनुहुन्छ, तर तपाईहरूको काम पनि सञ्चालन भइरहेको छैन। यति बेला सामूहिक रूपमा तपाईहरू ग्रुपमा बसिरहनु भएको छ हैन? हजुर हजुर पासवर्डै दिएको छैन हामीले कम्पनीले। कुन कम्पनीले फोन गर्यो, एमबिसीले वास्तै गर्नु भयो हुँदैन। हजुर हजुर कुन कम्पनीमा जानु भएको? नेपालबाट कुन मेन पावरको मार्फत जानु भएको तपाईहरू? हामी यहाँ चाहिँ कम्पनीको नाम चाहिँ इन्दास कम्पनी छ हैन। अनि नेपालको चाहिँ अब किन्टम मेन पावर रहेछ। किन्टम मेन पावरमा अब मेन श्रम गरेको मेन पावर चाहिँ भनेको भिजन भ्यालु रहेछ। के कामको लागि भनेर तपाईहरुलाई लगिएको हो दुबई? काम चाहिँ हाम्रो क्लिनर भनेर आएको हैन। अनि 12-13 घण्टा ड्युटी पनि गर्नु पर्दो रहेछ। त्यो 500 रुपैयाँ आउँदो रहेछ सेलेरी चाहिँ। गएपछि तपाईहरु काममा जानै पाउनु भएको छैन अथवा केही कारणले? काममा चाहिँ गएको 1 हप्तासम्म काम गर्यो। अनि फेरि हामी साइड चेन्ज गर भन्दा पनि हामीले साइड चेन्ज पनि गरेन। अनि हामीले रिजन हानेर बसेको छौँ। रिजन हानेको हामी कति भयो? आज 15 दिन भयो। 15 दिनसम्म नि हामीले वाट्सएप केही पनि गरेको छैन। हामी आफै टिकट काटेर जान्छौँ, नेपाल फर्किन्छ भन्दा पनि पासपोर्ट दिन दिएको छैन। कम्पनी के छ, सञ्चालन भइरहेको छ अथवा बन्द भएको छ अथवा कुनै आर्थिक सङ्कटमा छ? हैन, कम्पनी त चलिरहेको छ। कम्पनी सञ्चालनमा छ, तपाईहरुलाई मात्र कामबाट यति बेला के एक किसिमले निकालिएको जस्तो काममा जान नपाउनु भएको तपाईहरु? हैन, काम भन्दा पनि हामीले अब उताबाट भने जस्तो भएन हामीलाई हैन। 500 रुपैयाँ सेलरी भयो, 500 रुपैयाँ बेसी भयो हाम्रो हैन। अनि हामी उताबाट चाहिँ 800 प्लस 200 भनेर आएको। अनि हामीलाई यहाँनिर 500 भयो। अनि 500 मा नेपालको 15,000 हुन्छ। 15,000 मा अब बरु यहीँबाट अब जे भए पनि अब नेपालमै फर्किनु पर्यो भनेर उठ्यो गरेको। अनि रिजन हानेको चाहिँ हामी 15 दिन जति भयो रिजन हानेको चाहिँ कम्पनीबाट। हजुर, अब मेन पावरले एउटा काम भनेर हजुर मेन पावरले तपाईहरुलाई एउटा काम भनेर पठायो अनि त्यहाँ लगेपछि अर्को काममा लगायो? हैन, काम ठीक छ। त्यो क्लिनरै भनेर आएको हामी हैन। मेन पावरले पनि क्लिनरै भनेको, हामी पनि क्लिनरमै आएको हो। अनि मात्र नमिलेको, सेलरीमा नमिलेको। हजुर, अब दूतावासले तपाईहरुलाई वास्ता गरिन भन्नुभयो। दूतावासले के प्रतिक्रिया दियो भन्नुस् त? हजुर हजुर वास्ता फोन कहिले फोन गरेर बिहान। हस्, हामीसँग जोडिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हामी तपाईहरुको यो विषयलाई प्राथमिकताको साथ फलोअप गर्नेछौँ। तपाईहरु त्यहाँ सुरक्षित रहनुहोला र आफ्नो ख्याल गरेर बस्नुहोला। हाम्रो टिमको साथीले तपाईसँग सम्पर्क गर्नुहुनेछ तपाईहरुसँग है। कोरोना संक्रमणको समय छ, तपाईहरुले यसलाई मध्यनजर गर्दै आफू सुरक्षित भएर बस्नुहोला। हामीसँग जोडिनु भयो, धेरै धेरै धन्यवाद। अब लागौं अर्को विषयतर्फ। भेन्टिलेटर छ तर चलाउने जनशक्ति छैन। अस्पतालमा आइसियु कक्ष निर्माणका लागि सामग्री पनि खरिद गरियो तर प्रयोग अझै भएको छैन। देशलाई फेरि एकपटक कोरोनाले झट्का हान्दा हिमाल पारीको जिल्ला मनाङको अस्पताल भने आफै थलिएको छ। यो अस्पतालको स्तर उन्नतिदेखि सेवा सुविधाको विषयलाई लिएर प्रदेशदेखि केन्द्र सरकारसम्म कुरा उठ्यो, तर अस्पतालको हालत अझै सुध्रन सकेको छैन। साह्रो गाह्रो पर्दा मनाङका हुने खानेहरू त हेलिकप्टर चार्टर गरेर पोखरा र काठमाडौँ उड्छन्, तर हुँदा खानेहरूको भर जिल्ला अस्पताल मनाङ नै हो। तर अस्पतालमा हरेक कुराको अभाव हुँदा बिरामी पर्ने मनाङवासीले उपचार पाउने सम्भावना भने झिनो छ। मनाङबाट नवीन लामिछाने र गम्भीरजङ विकेले पठाएको यो रिपोर्ट हेरौँ। कोरोना महामारी बढेसँगै मनाङ अस्पताललाई स्वास्थ्य सुरक्षाको लागि उपकरण उपलब्ध गराइयो। महामारीकै समयमा अस्पताललाई भेन्टिलेटर उपलब्ध त गराइयो, तर जनशक्ति नहुँदा सञ्चालनमा आउन सकेको छैन। 2077 साल असारमा प्रदेश सरकारले यस अस्पताललाई 2वटा भेन्टिलेटर उपलब्ध गराएको थियो। डाक्टर चाहिँ पाएको छैन। त्यही बखतमा चाहिँ अब त्यो आइसियु भेन्टिलेटर चाहिँ चलाउने अवस्था चाहिँ रहेन। आइसियुको लागि सामग्री खरिद, तर आइसियु पनि सञ्चालनमा आएन। मनाङको एकमात्र अस्पतालले कहिले उपकरणको अभाव त कहिले जनशक्तिको अभाव भोग्दै आएको छ। अस्पतालमा भेन्टिलेटर सहित 2 बेडको आइसियु निर्माणका लागि सामान खरिद गरिएको छ। जनशक्ति अभाव भएकाले आइसियु सेवा समेत सञ्चालनमा आउन सकेको छैन। हाल जिल्ला अस्पतालमा जम्मा 5 कर्मचारी कार्यरत छन्, तर सम्बन्धित क्षेत्रमा विशेषज्ञता हात पारेका भने छैनन्। सबैतर्फबाट मनाङ अस्पतालमाथि उपेक्षा किन? प्रदेश सरकार र केन्द्रमा समेत बेला बेलामा चर्चामा आउने गरेको मनाङ अस्पतालको नयाँ भवनको शिलान्यास गरियो, तर आवश्यक जनशक्ति उपलब्ध गराएर अस्पताललाई सुविधा सम्पन्न बनाउनेतर्फ भने कुनै निकायको ध्यान गएको छैन। हामी मौलिक अधिकार अन्तर्गत स्वास्थ्य
स्वास्थ्यसँग पनि अहिले तत्कालको देखिएको जो पेन्डेमिक भनेर चाहिँ कोरोना छ, अब त्यसलाई विगतमा के भयो र भोलि कसरी व्यवस्थित गर्ने। कोरोना कहालीपछि देशका धेरै क्षेत्रका अस्पताललाई सुविधा सम्पन्न बनाउने अभियान थालियो, तर ग्रामीण क्षेत्रका अस्पताल तथा स्वास्थ्य चौकीको हालत भने अझै उस्तै छ। यही अवस्थामा छाडे महामारीले चपेटा पारेको खण्डमा जनता स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित हुने सम्भावना टटकारो छ। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग सिडिओ साहब टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धेरै धन्यवाद। अब मनाङको एकमात्र अस्पताल, त्यो पनि सरकारी, लापरवाहीको अवस्था रहेको छ, यो कसरी? लापरवाही त केमा पाउनु अलि पाएको छैन लापरवाही त। हजुर हजुर, अब त्यसले अहिलेसम्म मनाङ जिल्लामा अब जति छ त्यो अनुसार चाहिँ गरिँदै रहेको मैले अनुभव गरेको छु। हजुर, कोभिडको मनाङ अस्पतालले आफ्नो मानव स्रोत साधन आफूसँग भएको स्रोत साधन अनुसार चाहिँ सेवा दिएको पाएको छु। यहाँले कसरी त्यो अलिकति मलाई भनिदिनु भयो। मैले हजुर, जस्तो यति बेला स्थानीयको गुनासो सुन्ने हो भने, मनाङवासीको गुनासो सुन्ने हो भने जिल्ला अस्पताल एउटा मात्र छ, तर भेन्टिलेटर बल्ल बल्ल अस्पतालले पायो, तर त्यसलाई सञ्चालन गर्ने जनशक्तिको अभाव रहेको छ भनेर बताउनु भएको छ। त्यत्तिकै त्यो मेसिन थन्केर बसेको छ। कोरोनाको सङ्क्रमण बढ्दै गर्दा भेन्टिलेटर सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता ठानेका छन् स्थानीयले। यहाँ के बताउनुहुन्छ? त्यो अहिले त 3जना डाक्टर हुनुहुन्छ, लेडिज डाक्टरहरू 3जना हुनुहुन्छ होइन, लेडिज डाक्टरहरू 3जना छ। र अब यो ल्याबलाई चाहिँ थप चाहिँ सेवा कति कुराहरू चाहिँ अब भेन्टिलेटर थप व्यवस्था गर्नुपर्छ, त्यो आवश्यक छ। त्यो व्यवस्थापन गर्नु मैले पनि देखेको छु। तर अब भ्याक्सिनेट गर्ने कुराहरूमा अब यो चाहिँ यसमा चाहिँ स्वास्थ्य कार्यालय सरकारले पुर्याएको भूमिका सेवा चाहिँ राम्रै छ। हजुर, जस्तो आइसियु कक्ष निर्माणका लागि सबै सामग्री पनि खरिद गरिएछ, तर आइसियु कक्ष सञ्चालनमा आउन सकेको छैन। अब यो सञ्चालनमा कहिले आउँछ त? यो विषयमा मैले पनि बुझ्छु। वास्तवमा यो विषयमा मैले डक्टरहरूलाई कुरा गर्दा सामान्य तरिकाबाट हामी चलाइरहेका छौँ, ल्याबहरू पनि चलाइरहेका छौँ भनेर भन्नुभएको छ। अब यो को चाहिँ थप आएको त्यो परिचालनमा नल्याएको कुरा मैले भनेपछि एकदम मैले नोटिसमा भोलि नै बारेमा चाहिँ जानकारी लिन्छु र चाहिँ यस्तो केही प्याकेजहरू गर्नुपर्ने रहेछ भने त्यसमा मैले भूमिका दिन्छु। अब कोरोना सङ्क्रमण बढिरहेको छ, मैले तपाईँलाई सोधिहालेँ। यसको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि मनाङमा स्वास्थ्य व्यवस्थाको तयारी कसरी गरिएको छ? अहिले हामीले सबैलाई कमसेकम मास्क गरिदिनुहोस् र यो डिस्टेन्समा तपाईँहरू चाहिँ डिस्टेन्स मेन्टेन गरिदिनुहोस् र 25 जना भन्दा बढी भेला भएर कुनै पनि कार्यक्रम नगरिदिनुहोस् भनेर हामीले भनेका छौँ। र अहिले हामीले चाहिँ एकदम सख्ती चाहिँ अप्नाएका छैनौँ। अहिले एवेरनेस कार्यक्रम चलाइरहेका छौँ, पम्पले पोस्टरिङ गर्ने कामहरू गरिरहेका छौँ र हाम्रो जनस्वास्थ्य कर्मीहरूलाई चाहिँ प्रचार प्रसार गर्ने र त्यो मानसिकता थोरै मानसिकता चाहिँ सहज भयो भन्ने खालको मानसिकता बनेको हुनाले यसलाई अलिकति थोरै गम्भीरता ट्रिट गर्नुपर्ने आवश्यकता भएको हुनाले उहाँहरूलाई चाहिँ परिचालन गरिरहेका छौँ। र अब हामी चाँडै अब यो मनाङ जिल्लामा प्रवेश गर्दाखेरि परीक्षण गर्ने गरी हस्पिटलमा अलिकति केही सुविधाहरू पनि छ, त्यसलाई चाहिँ हामीले ताल भन्ने ठाउँमा चाहिँ व्यवस्थित गरेर चाहिँ त्यो गर्ने भन्ने सोचिरहेका छौँ। अब हामीले लमजुङ जिल्लाको पनि हामीले कदम अगाडि बढाउँछौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। हस्, धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो प्रमुख जिल्लाधिकारी जो मनाङ जिल्लाको हुनुहुन्छ विष्णु लामिछाने। उहाँसँग हामीले कुराकानी गरेका थियौँ। मनाङको एउटा जिल्ला अस्पताल जहाँ विभिन्न प्राविधिक सामग्रीहरू छ, तर प्रयोग गर्ने जनशक्ति नभएको र बनाइएका भौतिक संरचनाहरूको पनि निर्माण कार्य सम्पन्न नभएको कारणले स्थानीयहरू स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अवस्था रहेको छ भन्ने विषयमा कुराकानी गर्दै थियौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। विविध विषयहरू हामीसँग बाँकी रहेका छन्। यी विषयहरू आगामी कार्यक्रमको श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ।
थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र तपाईहरूले कुनै समस्या, जिज्ञासा, प्रश्न र गुनासोहरू रहेका छन् भने 1660 011 2424 98 015 72424 98 84 011 037 मा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज, युट्युब, व्हाट्सएप र भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। नमस्ते।